ल के भन्दै थियो अरे सीआरआर एसएलआर को भिडियो बनाएर हाल्दैछु है त्यो भिडियो चाहिँ तिमीहरूले हेर्नु सीआरआर एसएलआर के रहेछ भनेर बुझ्नु मन लाग्यो नि अहिले 3.5% छ है 3% छ मैले अस्ति हेरेको थिएँ मैले भिडियोमा बनाएको छु भिडियोमै लेखेको थिएँ मैले कस्तो खाले भिडियो यो सीआरआर रिफाइनान्स रेट चाहिँ कस्तो कन्फ्युजन हुन्छ कि सीआरआर रेट चाहिँ 4% छ अहिले हैन तिमीले रेपो र रिभर्स रेपो सोध्यौ रेपो चाहिँ एउटै हुन्छ हो जनरली कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ रिभर्स रेपो भन्ने शब्द युज गर्दैनन् के है डिपोजिटमा चाहिँ यति दिन्छौं भन्ने हुन्छ एन्ड दैट रेट प्लेज हो रेपो चाहिँ 4.5 र रिभर्स रेपो चाहिँ 3 हो अनि त्यही डिपोजिट रेट नै हाम्रो चाहिँ रिभर्स रेपो छ है नेपालमा फेरि क्ल्यारिटी कन्सेप्ट क्ल्यारिटी चाहिँ खै राष्ट्र बैंकले पनि किन त्यसमा चाहिँ खासै प्ले गर्दैन इम्पोर्टेन्ट रोल हैन रेपो र रिभर्स रेपो भन्ने सिस्टम चाहिँ नेपालमा कमै युज हुन्छ जबकि त्यसको मिनिङ चाहिँ त्यही हुन्छ रेपो चाहिँ युज हुन्छ हैन रिभर्स रेपो भन्दैन डिपोजिटमा दिने इन्ट्रेस्ट रेट भन्छन् बट दैट इज रिभर्स रेपो है ओके सो करेन्टली इट इज 4.5 and 3 होपफुली फेरि अब चाहिँ अब जुलाई सेसन पछाडी चाहिँ त्यो बढ्ने अथवा घट्ने चाहिँ हुन्छ त्यही भएर अहिले चाहिँ 4.5 र 3 चाहिँ मैले अलि अस्ति यसो हेर्दाखेरि भेटाएको थिएँ नर्मली एउटा सालको लागि एउटा मोनेटरी पोलिसी अन्तर्गत जस्तो एउटा मोनेटरी पोलिसी त एक सालको लागि लागू हुन्छ एक साल भरिको रेट अफ इन्ट्रेस्ट चाहिँ एउटै हुनुपर्ने हो तर अहिले यो पेन्डेमिकको सिचुएसनको कारणले गर्दा एकदम ड्रास्टिक इफेक्ट गरिरहेछ नि त अब पेन्डेमिक बन्द भयो जुलाईसम्ममा अहिले चाहिँ पेन्डेमिक सिचुएसन सकिने चाहिँ एउटा आशा छ बन्द भयो भने इन दैट सिचुएसन फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब चेन्ज गर्नु पर्यो रिवाइज गर्नु पर्यो रेट अफ इन्ट्रेस्ट घटाउने सीआरआर घटाउने के गर्ने फेरि मार्केटमा पैसाको फ्लो बढाउने हो अनि मार्केटमा फेरि कन्ज्युमर लेभल बढाउनु पर्यो इन्भेस्टमेन्ट लेभल बढाउनु पर्यो के गर्नु पर्यो मान्छे एकदम त्राइमाम भएको छन् अब इन्भेस्ट गर्ने कि नगर्ने के गर्ने कता जाने भन्ने छ त्यही भएर लोन लिन पनि मान्छे खासै चाहिँ उत्सुक छैनन् है त्यो कारणले गर्दाखेरि के गर्ने त भन्ने कुरामा चाहिँ धेरै मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि मेरो एनालाइसिसमा आई एक्सपेक्ट जुलाईमा यदि पेन्डेमिकको एउटा चाहिँ सिचुएसन या सिनेरियो नर्मल अवस्थामा आउन कोसिस गर्यो भने त्यस्तो अवस्थामा राष्ट्र बैंकले यी विभिन्न रेट्सहरूलाई कम चाहिँ गर्नुहुन्छ है कम गर्छ ताकि मार्केटमा पैसाको फ्लो बढोस् है अहिले कोहीसँग पनि पैसा छैन अथवा नभएको अवस्था छ या मान्छेहरूले अब चाहिँ इन्भेस्ट गर्न डराउँछन् नयाँ पैसा लिन लोन लिन डराउँछन् किन डराउँछन् त भन्दाखेरि त्यहाँबाट अर्निङ नै भएन कसरी पे गर्ने भन्ने हुन्छ अनि बैंकहरुले फेरि बैंकहरु पनि फेरि त्यस्तै बाटो छन् बैंकहरुले पनि त्यसरी सिस्टमेटिकली फेरि लोन दिन चाहँदैनन् किनभने लोन दिइहाल्यो भने पनि फेरि रिकभर हुन्छ कि हुँदैन भन्ने छ हैन किनभने बैंकले इन्भेस्टमेन्ट भनेको बिजनेसमा गर्ने हो बिजनेसहरु नै राम्रोसँग चलेन भने फेरि रिकभर हुन सक्दैन दुईटै पार्टीले बडा इम्पोर्टेन्ट रोल प्ले गर्छन् बिकज बैंक हैव दिस बिजनेस टु गिभ मनी त्यहाँबाट तिमीले कमाउनु पर्ने छ हामीले फेरि त्यो पैसा ल्याएर पैसा कमाएर त्यो पैसा दिनु पर्ने छ हैन यो दुईटा बीचमा चाहिँ चर्काचर्की चलिरहन्छ यसै बीचलाई फेरि चाहिँ अकोमोडेट गर्नको लागि फेरि राष्ट्र बैंकले एउटा सानो भूमिका निर्वाह गर्छ हो जहिले पनि मनी सप्लाईकै इम्प्याक्ट ख्याल गर्ने मनी सप्लाई भन्ने एकदमै कमन वर्ड मार्केटमा भएको बैंकहरुसँग भएको पैसाको कुरो है बैंकहरुसँग धेरै पैसा हुँदाखेरि मार्केटमा पैसाको फ्लो हुन्छ अनि जति धेरै पैसा भयो त्यति इन्ट्रेस्ट रेट कम हुन्छ जति कम पैसा भयो त्यति इन्ट्रेस्ट रेट बढ्ने साथसाथै फेरि राष्ट्र बैंकले दिने लोनमा इन्ट्रेस्ट रेट बढ्यो भने या रेपो रेट र रिभर्स रेपो रेटमा पनि रेट चाहिँ इन्क्रिज डिक्रिज भयो भने त्यस्तो अवस्थामा यु क्यान फाइन्ड आउट कि रेट अफ इन्ट्रेस्ट बढेको घटेको तिमीहरूले देख्न सक्छौ है सो रेपो रेट रिभर्स रेपो रेट सीआरआर एसएलआर प्लेज भेरी इम्पोर्टेन्ट रोल इन सप्लाई अफ द मनी अलong with increase or decrease of the rate of interest okay त्यसमा म अहिले डिटेलमा गइन मेबी अझ कुनै विषयलाई लिएर डिटेलमा सर यसको भिडियो बनाउनुस् भन्यो भने म त्यो बनाउन सक्छु हैन बिकज आई अल्सो नीड टु डु डिटेल रिसर्च है ओके ल ओके देन
अब हामी यो टपिक सक्यो है अब रेट कति राख्ने भन्ने कुरा चाहिँ ब्याङ्कको आफ्नो मर्जी हो अहिले टाइम टु टाइम रिभाइज गरेको हुन्छ सो द्याट इज अल अबाउट ओपन मार्केट अपरेसन फेरि यतिमै सीमित त रहँदैन यसलाई अलिकति म 2 मिनेट लिएर एक्सप्लेन गर्छु ओपन मार्केट अपरेसन भनिसके पछाडि गभर्नमेन्ट अथवा राष्ट्र ब्याङ्क पब्लिक समक्ष आउने हो है पब्लिकमा आउने भनेको के त भन्दाखेरि पब्लिकसँगबाट पैसा उठाउने है नर्मली यसरी बुझिन्छ पब्लिकसँगबाट पैसा उठाउने अथवा पब्लिक संस्थासँग पैसा उठाउने अथवा ब्याङ्कहरुसँग पैसा ओके यसको लागि एउटा टुल अथवा उपकरण इन्स्ट्रुमेन्ट गभर्नमेन्टले अथवा राष्ट्र ब्याङ्कले के युज गर्छ त बोन्ड्सहरु युज गर्छ गभर्नमेन्ट बोन्ड्सहरु सेक्युरिटिजहरु युज गर्छ अब यो सेक्युरिटिज भने के हो त भन्दा जस्ट अ प्रमिस टु पे है फ्युचरमा मैले तँलाई पैसा दिन्छु है पक्का ढुक्क हो विथ शर्त टर्म्स एन्ड कन्डिसन्स जहाँ त्यहाँ लेखिएको छ जो शर्त दुवैको लागि चाहिँ मान्ने हुनुपर्छ त्यस्तो शर्त लेखिएको छ त्यस्तो खालको चाहिँ बोन्ड्स बजारमा इस्यु हुनुपर्छ त्यसरी बजारमा बोन्ड्स इस्यु हुँदाखेरि जो चाहिँ रिस्क एभर्स इन्भेस्टर्सहरु हुन्छन् जसलाई चाहिँ रिस्क लिन मन लाग्दैन जसलाई चाहिँ सिक्योर ठाउँमा पैसा हाल्न मन लाग्छ हैन उनीहरुले के गर्छन् त भन्दाखेरि कम्पैरेटिभली बैंकमा पैसा राख्नु भन्दा सरकारलाई पैसा दिनु सेफ हुन्छ नि इट इज नट नेसेसरी सरकारलाई पैसा दियो भने सेफ नै हुन्छ भन्ने चाहिँ है तर जस्तो कुनै कुनै कन्ट्री मलाई जहाँसम्म लाग्छ अर्जेन्टिनाले डिफल्ट गरेको थियो है अर्जेन्टिना हेज डिफल्टेड कि पब्लिकसँग उठाएको पैसा पब्लिकलाई डिले भयो पे गर्नलाई अथवा दिएन कतिपय इन्ट्रेस्ट दिएन है त्यस्तो खालको कन्ट्री पनि छन् सिचुएसन अप्ठ्यारो भयो भने अब गभर्नमेन्टले अब दिँदैन पैसा अथवा तेरो प्रिन्सिपल मात्रै आउँछ इन्ट्रेस्ट आउँदैन भन्ने हो नि त अनसेक्योर्ड भयो नि त है त्यत्रो पैसा यता लगाउनु भन्दा मेरो त अपर्चुनिटी कस्ट पनि गयो सबै गयो सो though there are some example exception is always there right there are some example that कि कुनै कुनै केसमा त गभर्नमेन्टले नै डिफल्ट गरेको पनि केस छ राइट अदरवाइज गभर्नमेन्टको सेक्युरिटिजमा पैसा लगाउनु अथवा सरकारलाई पैसा दिनु भन्ने सबभन्दा सेफेस्ट तिमीले त एफएम मा चाहिँ जीरो रिस्क इन्भेस्टमेन्ट भनेर पनि पढ्नुपर्छ फाइनान्शियल म्यानेजमेन्टमा फाइनल लेभलमा यो सरकारको बोन्ड किन्ने भनेको जीरो रिस्क है त्यसको 0 to 1 not always it is not practically always possible right त्यही भएर त्यतातिर म फेरि गइन सो अब पब्लिकसँग पैसा उठाउने कति बेला हो त भन्दा जस्तो तिमीहरूले ख्याल गर्नु इकोनोमिक साइकलमा डिप्रेसन इन्फ्लेसन इकोनोमिक बुम है ओभर सप्लाई अफ मनी हैन अन्डर सप्लाई अफ मनी अनि त्यस पछाडि रेट अफ इन्ट्रेस्ट यस्ता कुराहरूले मात्रै धेरै जस्तो इम्प्याक्ट गर्छ इफ देयर इज ओभर सप्लाई अफ मनी इन द इकोनोमिक मार्केटमा धेरै पैसा छ पैसै पैसा छ भने त्यस्तो अवस्थामा पब्लिकको हातमा धेरै पैसा हुनु भने के हो त भन्दाखेरि अल्टिमेटली कन्ज्युमर स्पेन्डिङ बढ्नु कन्ज्युमर स्पेन्डिङ भने के त भन्दाखेरि मान्छे खर्च गर्न रुचाउँछ कि तिमीसँग धेरै पैसा छ भने यु वान्ट टु स्पेन्ड इट एन्ड फेरि खर्च पनि कसरी गर्छ त भन्दा विदाउट नेगोसिएसन यहाँ नेगोसिएसन गर्ने कि नगर्ने भन्ने कुरा हो त्यसमा फेरि तिम्रो पकेटमा नेगोसिएसन त्यति धेरै हुन्छ है अब हुन त तिमीहरूले एउटा सेन्टेन्स सुनेको छौ होला हामी चाहिँ के भन्दाखेरि अलिअलि सानसानो त्यो 1-2 पैसा घुमाएर 2-4 रुपैयाँ भन्ने एउटा कन्सेप्ट छ अब यो कन्सेप्टलाई कतिको फलो गर्छन् भन्ने हो फेरि त्यही कन्सेप्टलाई फलो गर्ने हो भने सब्जी बजारमा गएर तिमीले नेगोसिएसन गर्न छोडिदिन्छौ तिमीलाई ठेलावाला मान्छेको लागि त्यो तिमीले दिने 10 रुपैयाँ एक्स्ट्रा दिने 10 रुपैयाँ पनि धेरै हुन्छ भनेर यु विल नट नेगोसिएट इन द्याट केस बट फेरि अचानक सब्जीको भाउ बढ्न सक्छ है त्यसले इम्प्याक्ट ओभरअल फेरि सब्जीको मार्केट फेरि सानो छैन ओभरअल त ठुलो छ हैन होल इकोनोमीलाई लिएर हेर्ने भने त्यो ठेला राखेर बस्ने मान्छेको लागि सानो हो तर ओभरअल इकोनोमीको लागि हेर्ने भने त सोच नेपालमा एक दिनमा कति सब्जी खपत हुन्छ होला मसँग एक्ज्याक्ट फिगर भएन बट डेली बेसिसमा कन्जम्सन हुने भने यही कुरा त हो नि हैन र ओके सो इलेक्ट्रिसिटी भयो वाटर भयो भेजिटेबल भयो हैन रासनको कुराहरू दे आर कन्ज्युम्ड अन डेली बेसिस राइट ओके
and it has a very huge market. अनि तर फेरि त्यो सानो सानो सेक्टर हो जहाँ हामी चाहिँ नेगोसिएसन गर्न रुचाउँदैनौँ, एक्सेप्ट घरमा मम्मी अनि दिदीहरू बजार जाँदाखेरि चाहिँ अब गर्नुहुन्छ नेगोसिएसन, उहाँको त कामै त्यही हो है. Otherwise we don't do that. Okay, but that is ultimately impacting the economy. Inflation को कारण पनि त्यही हुन्छ धेरै जस्तो है. Okay, so पैसा धेरै हुनु जेबमा भनेको के त भन्दाखेरि नेगोसिएसन टेन्डेन्सी कम हुनु र ओभर स्पेन्डिङ. ओभर स्पेन्डिङ भयो भने के हुन्छ त भन्दाखेरि तिम्रो चाहिँ सामानको लागि तिमीले एक्स्ट्रा प्राइस तिर्न रेडी हुन्छ है. अब एक्स्ट्रा प्राइस तिर्न रेडी भयो भने अल्टिमेटली फेरि त्यो इन्फ्लेसन भइरहेको छ. अब फेरि सँगसँगै एउटा कुरा तिमीले ख्याल गर, यो स्टेबल हुँदैन कि जहिले. अब प्राइस बढ्यो किन भन्दा तिमीले धेरै पैसा तिर्यौ, प्राइस बढ्यो राइट. अब के हुन्छ त भन्दाखेरि अब तिमी फेरि यस्तो सधैँ एउटै त हुँदैन नि, तिमीले अब 10 रुपियाँ पर्ने पेनमा 12 रुपियाँ तिर्छु भनेर त आउँदैन हो नि. ओके, त्यस्तो त हुँदैन. ओके, नर्मली फेरि त्यस्तो सधैँ हुँदैन. नेगोसिएसन टेन्डेन्सी पनि छ अलिअलि मान्छेमा हुन्छ. त्यही भएर अब नर्मली के हुन्छ त भन्दा तिमीसँग 1000 रुपियाँ हुँदाखेरि तिमीले 5 वटा सामान किन्थ्यौ भने अब तिमीसँग 5000 छ भने तिमीले 5 वटा सामान किन्दैनौ. अब तिमी थप अरु तिमीले तिम्रो सपनाभित्र भएका, तिम्रो मनभित्र भएका अरु कुराहरू एक्स्ट्रा खेलाउन यताउता हैन, डायरी, नयाँ किसिमको चाहिँ कुनै इलेक्ट्रोनिक इक्विपमेन्ट्स अथवा गाना सुन्नलाई साउन्ड सिस्टम चाहिएला, साथीको देखाउला तिमीले हैन, त्यस्तो अरु कुरातिर तिम्रो ध्यान जान्छ. त्यो हुँदाबित्तिकै के भयो त भन्दाखेरि अब सबै पैसा व्यक्तिसँग धेरै पैसा हुँदाखेरि अब उनीहरुका निड बढ्ने भयो, आवश्यकता बढ्ने भयो. त्यो हुँदाखेरि उनीहरुलाई जति चाहिन्थ्यो त्यो भन्दा अरु कुराको पनि डिमान्ड उनीहरुले गर्नु. यसरी के हुन्छ ओभरअल फेरि अरु थुप्रै कुराहरुको डिमान्ड बढ्दै जान्छ. अहिलेसम्म त जति सप्लाई भइरा थियो त्यो सप्लाईले पुगिरा थियो. अब अचानक पैसा धेरै हुँदाखेरि डिमान्ड बढ्यो, डिमान्ड बढ्दाखेरि सप्लाई छैन भनेपछि अब के हुन्छ त भन्दाखेरि फेरि सप्लायरलाई थाहा छ कि हामीले यस्तो अवस्थामा हाई प्राइसमा पनि बेच्न सक्छौं, किनभने अब जसले धेरै मूल्य तिर्न सक्छ त्यसले किन्ने हो राइट. त्यस्तो बेला सप्लाई कम हुँदाखेरि अल्टिमेटली के हुन्छ त भन्दाखेरि प्राइस राइज भइन्छ अनि तिमीले पनि प्राइस फेरि धेरै बेसी मूल्य हालेर किन्दिन्छौ, फरक पर्दैन. ओके, सो दिस ह्यापन्स. फेरि यो साइकल कहिलेसम्म चल्छ त भन्दाखेरि एउटा स्टेजसम्म चल्छ. इन्फ्लेसन एउटा लेभलसम्म जान्छ. इन्फ्लेसन एकदमै हाई भयो भने अब त्यस्तो अवस्थामा के हुन्छ तपाईँ मार्केटमा भएको मनीको सप्लाईलाई कन्ट्रोल गर्नुपर्छ, खिच्दिनुपर्छ. अनि त्यो खिचिसके पछाडि तिमीसँग पैसाको कमी हुन्छ. यो खिच्ने तरिका त डेट सेक्युरिटी इस्यु गरिदिने. अब हरेक व्यक्तिले के गर्छ त अब इन्भेस्ट गर्नुपर्छ भनेर सरकारलाई पैसा दिन्छ. सरकारले पैसा ल्याइसकेपछि त्यो सरकारले छुपुक्क राख्छ. अब कसैलाई दिने है भनेपछि तिमीसँग अब इन्भेस्ट गरिसक्यो, पैसा ब्लक भयो. पैसा ब्लक भइसकेपछि अब तिमी फजुलको खर्च गर्न तिमीसँग पैसा छैन, ब्याङ्कहरुसँग पैसा छैन. अनि ल्यान्ड सिचुएसन अब के हुन्छ पैसा कमी भयो. अब त्यस्तो अवस्थामा के हुन्छ when there is less money you will try to spend less. When you spend less there is less demand of the product. Less demand of the product ultimately के हुन्छ the price will be lower. है कस्तो रहेछ त चलिरहनु रहेछ यो, कहिले सकिने या स्टप हुने कुरै होइन. because it involves behavior है. त्यही भएर एक ठाउँमा गएर रुक्छ भन्ने चाहिँ छैन. it will not never stop है. ओके, अब म तिमीहरुलाई पैसावाला सब्जेक्टमा लैजान्छु. कसैलाई के गर्न सक्छ भने त्यसले चाहिँ युनिट 6 को फोटो खिचेर चाहिँ शेयर गरोस्. त्यो हो भने मेरो लागि चाहिँ एकदम बेस्ट हुन्छ. यहाँ एक दुईटा टेक्निकल कुराहरू छन्. त्यो टेक्निकल कुराहरू भने जस्तो शब्दहरू नाम मात्र याद गर्ने, त्यसको डिटेलमा चाहिँ हामी जान भ्याउनु पनि भ्याउँदैन, नट पोसिबल होइन. त्यही भएर त्यो पोइन्टलाई छोडिकन बाँकी हामी चाहिँ तर त्यो इग्नोरै गर्नुपर्ने पोइन्टहरू हो जसलाई मैले इग्नोर पनि गराउँछु. जस्ट नाम चाहिँ याद गर्ने, यो के रहेछ भनेर थाहा हुनु पर्यो. त्यो बाहेक चाहिँ अरू आवश्यकता छैन. जस्तो केही सेक्युरिटिजका नामहरू, विशेष गरी सेक्युरिटिजका नामहरू चाहिँ यो के होला भन्ने कन्फ्युजन हुन्छ दिमागमा. मैले त्यसलाई इलेबोरेट गरिदिन्छु. त्यसको एक्जाम्पल अब त्यस धेरै चाहिँ गर्न मिल्दैन. त्यो कारणले गर्दाखेरि लेट्स नट गो देयर अहिलेलाई. मोनिटरी युनिट अथवा इस्यु अफ ब्याङ्क नोट्स एन्ड कोइन्स कुराहरू म माथि रिड गरेँ. सुरुमा रिड गरौँ, अब यसमा चाहिँ धेरै समावेश नगरौँ. The rupee shall be the monetary unit of Nepal and such rupee shall be divided into 100 paisa. त्यो त सबैलाई थाहा भएको कुरा हो. त्यही भएर rupee shall be legal tender. Legal tender भनेको त्यो करेन्सी जो चाहिँ बजारमा चल्छ भनेको सबैले मान्ने है, लिगली सबैले मान्ने. Within Nepal and government of Nepal shall provide guarantee for such rupee. त्यो रुपैयाँमा सरकारको तर्फबाट ग्यारेन्टी हुन्छ कि नेपाल सरकारको तर्फबाट धारकलाई 20 रुपैयाँ दिनेछ भनेर लेखा हुन्छ. यदि 20 रुपैयाँको नोट हो है, तिमीसँग नोट छ भने पढ्नु. गभर्नमेन्टले त्यहाँ आफ्नो प्रमिस लेखेको छ है.
That is just a guarantee given by the government. अब bank notes and coins को कुरा गर्दाखेरि the bank shall have monopoly over the bank भन्ने के राष्ट्र बैंकले भन्छ राष्ट्र बैंकको मोनोपोली छ है यो बैंक नोट र coin इस्यु गर्नको लागि भनेपछि अरु कुनै थर्ड पर्सनले गएर म पैसा छाप्छु म चाहिँ बजारमा ल्याउँछु पैसा भन्ने जस्तो खालको अप्सन छैन ओके so the Rashtra Bank has this policy. The such notes and coins shall be legal tenders in Nepal. Rashtra Bank ले निकालेका हरेक notes र coins नेपालको legal कानुनी रूपमा चल्ने करेन्सी चाहिँ हुनुपर्छ करेन्सी को कुरा गर्दाखेरि मलाई याद आयो the most important currency is money right and time भन्छ है so एउटा चाहिँ लेखकले के लेखेको थियो त भन्दाखेरि त if the person has these two currency money and time he can do anything in his life if he does not have money and time then he cannot do anything in his life so you साच्चै हो त यो is it like that नम्बर पैसा चाहिँ साधु सन्त पनि होला साधु सन्तसँग समय छ फेरि पैसा नभए पनि हैन so money and time are two currencies which are most valuable in your life if they are with you you can do anything if they are not with you you cannot do anything right sir you money र time फेरि सँगसँगै हुनुपर्छ no I don't believe in that तिमीसँग समय छ money आउला money छ you can enjoy your life right so फेरि पैसा छ र समय छैन भने फेरि बेकार हो तिमीले चाहिँ भोलि तिमी मर्दै छौ आज तिमीले हैन जिन्दगीमा सोच्दैन त्यसको पैसा पायो भने पनि फाइदा so ultimately the most valuable currency is time and then money okay you know that time is not you cannot reiterate यसलाई फेरि रिपिट गर्न मिल्दैन लाइक कब्जा गर्न मिल्दैन क्याप्चर गर्न मिल्दैन कमाउनु टाइम कमाउनै टाइम भित्र जाने अटोमेटिक कुरा हो त्यही भएर त्यसलाई करेन्सी भनेको समथिङ व्हिच फ्लोज है करेन्सीको अर्थ हुन्छ करेन्ट भन्ने शब्दबाट बनेको समथिङ व्हिच फ्लोज है जो बगेर जान्छ पैसा पनि त्यही हो पैसा बजारमा यताउता बग्छ एक ठाउँमा रुक्छ तिम्रो जेबमा रुक्छ पैसा कहिले रुक्छ रुक्दैन नि है बाबालाई कसैले दिन्छ बाबाले तिमीलाई दिन्छ तिमीले बजारलाई दिन्छौ फेरि त्यो बजारबाट घुम्दै फेरि बाबा कहाँ पुग्छ फेरि बाबाले तिमीलाई दिन्छ बाबा त्यस्तो चलिरहन्छ है त्यही भएर यो दिस इज अ विशियस सर्कल यो घुमिरहने कुरा हो है त so that's why it is called currency को अर्थ हुन्छ which is not stagnant यो ठाउँमा रुक्ने कुरा हो भने यो के हो त बगिरहने कुरा हो similarly time is also currency जो मैले एकदमै बिल्कुल बिलिभ गर्छु अब पैसाकै कुरा गर्दाखेरि नेक्स्ट पोइन्टमा के भन्छ सेक्युरिटी अगेन्स्ट द इश्यूड नोट्स भन्छ है जुन नोट्स हामीले इश्यू गर्यौं त्यसको अगेन्स्टमा सेक्युरिटीको कुरा गरौँ मैले तिमीलाई भनेको छु हेर पैसा छाप्दैमा पैसाको भ्याल्यु आउँदैन पैसा छापिसकेपछि जतिको पैसा छाप्या हो जति भ्याल्यु बराबरको पैसा छाप्या हो जुन दिन छाप्या छ त्यही दिन त्यति भ्याल्यु बराबरको सेक्युरिटी चाहिँ राष्ट्र बैंकले क्रिएट गरेर राख्नु छ सेक्युरिटी राष्ट्र बैंकले क्रिएट गरेर राखेको छैन भने त्यो पैसाको पनि कुनै पनि भ्याल्यु हुँदैन है सर त्यति भ्याल्यु बराबरको सेक्युरिटी कसरी क्रिएट सेक्युरिटी कुन फर्ममा क्रिएट गर्ने भन्ने कुरा हुन्छ सेक्युरिटी नर्मली हामी फरेन एक्सचेन्जको रूपमा 50% अनि 50% चाहिँ सरकारले दिने ग्यारेन्टीको रूपमा है सरकारले दिनु पर्यो डेट बोन्ड्स इस्यु गर्नु पर्यो सरकारले इस्यु गरेको डेट बोन्ड्सलाई सेक्युरिटीको रूपमा राख्नुहुन्छ प्रमिसरी नोटलाई सेक्युरिटीको रूपमा राख्नुहुन्छ है सो 50% चाहिँ फरेन एक्सचेन्ज रिजर्भ जस्तो गोल्ड सिल्भर यसलाई फरेन एक्सचेन्ज भन्छन् है फरेन एक्सचेन्जमा तिमीले फेरि त्यो युएसडी मात्र बुझ्नु त्यो होइन है गोल्ड सिल्भर फरेन करेन्सी फरेन सेक्युरिटी अघि मैले भनेको थिएँ नि बोन्ड जसमा चाहिँ युएस डलरमा पे गर्छु भनेर लेखेको छु त्यो पनि एन्ड फरेन बिल्स अफ एक्सचेन्ज सो 50% चाहिँ त्यो राख्नु पर्यो 50% चाहिँ सरकारको डेट बोन्ड सरकारले इस्यु गरेका प्रमिसरी नोट राख्नु भनेपछि वी बिलिभ 50 इज इन फरेन एक्सचेन्ज 50 इज फ्रम लोकल सेक्युरिटी है भनेपछि मैले कसरी यसलाई चाहिँ कसरी डिभाइड गरिदिनु 50% फरेन सेक्युरिटी मेरो तर्फबाट है हामीले बुझ्नलाई 50% चाहिँ फरेन सेक्युरिटी 50% चाहिँ लोकल सेक्युरिटी यो मेरो बुझाइ हो है त तिमीले चाहिँ कहीँ यस्तो छ भन्नु नबुझ्नु है मेरो बुझाइ चाहिँ कस्तो छ त भन्दाखेरि 50% चाहिँ फरेन सेक्युरिटी छ गोल्ड सिल्भर फरेन करेन्सीज फरेन सेक्युरिटीज अथवा फरेन बिल्स अफ एक्सचेन्जको रूपमा फरेन एक्सचेन्ज छ अनि 50% चाहिँ कस्तो छ त भन्दाखेरि सरकार हाम्रो लोकल सेक्युरिटी छ सरकारको तर्फबाट आएका बोन्ड्सहरू अथवा नेपालका विभिन्न क्वाइन्सहरू है क्वाइनहरूलाई पनि भिडियोको रूपमा युज गर्नुहुन्छ यदि क्वाइन एकदम धेरै भयो एक्सेस भयो र त्यो क्वाइन युजमा छैन भने
तिनीहरूलाई पनि जस्तो पुराना कोइन्सहरूलाई पनि हामीले युज गर्न मिल्छ है। त्यसरी चाहिँ धितोको रूपमा विभिन्न कुराहरू राख्ने कुरा हो। तिमीले एक्चुअली चाहिँ वेट अफ सेक्युरिटी पढ, सेक्युरिटीमा चाहिँ कति पर्सेन्ट वेट हुनुहुन्छ के हुन्छ, त्यस पछाडि म चेन्ज इन वेट अफ सेक्युरिटीको बारेमा Let me read this. At least 50% of property to be kept as security shall be one or more of gold, silver, foreign currency, foreign security, and foreign. And remaining percentage. Remaining percentage किन लेख्यो त भन्दाखेरि बचेको भनेर 50% नै हुन्छ हुन त, तर remaining percentage को अर्थ म तिमीलाई change in weight of security भनेर तल एउटा पोइन्ट छ त्यसमा लगेर भन्छु। Change in weight of security ले के भन्नु, provided that with the permission of Sarkar, at least 50% can be replaced by at least 40%. भनेको माथि जुन पर्सेन्टेज लेखा छ नि 50%, त्यसलाई सरकारको अनुमति लिएर राष्ट्र बैंकले 40% मा झार्न सक्छ। त्यो भनेको हामीलाई हामीसँग फरेन सिक्युरिटिज 40% मात्रै भएको छ, बाँकी 60% सरकारले दिने सरकारी डेट बन्ड्स अथवा प्रमिसरी नोटले ब्याकअप गरे हुन्छ भनेर यसरी फरेन करेन्सी गोल्ड सिल्भर नभएको अवस्थामा अथवा कम भएको अवस्थामा त्यो रेशियोलाई झारेर 40% र 60% गराउन मिल्यो है। त्यही भएर 40% भइसकेपछि रिमेनिङ कति हुने भयो त 60%। त्यही भएर रिमेनिङ भनेर शब्द युज गरेर छ ताकि तल गएर दुईचोटी लेख्न नपरोस्, 40% 60% लेख्न नपरोस्। त्यो 40% लेखिसकेपछि रिमेनिङ त अटोमेटिक कति हुने भयो त 60% हुने भयो। यो एकदम चलाकी चाहिँ यहाँनिर यो चाहिँ मलाई मन पर्यो अब त्यसरी लेखेको छ यहाँ। दिस इज समथिङ व्हिच आई लाइक अबाउट द नेपाली ल है, कि माथि 50% अनि रिमेनिङ लेखेर तल 40% पर 50% लेखिसकेपछि रिमेनिङ 60% अटोमेटिक भयो। दिस इज वान व्हिच इज भेरी ब्युटिफुल सो फार आई सी। अनि यहाँ रिमेनिङमा चाहिँ के भन्छ त भन्दाखेरि कोइन्सको कुरा गरेछ है। मोहर डबल भने कति हो 50 पैसा, मैले यो चाहिँ ठ्याक्कै भुले। मोहर डबल भने कति हो रे 50 पैसा हैन, पत्ता लाउँदै यो के हो म त कस्तो भुलेछु। मोहर डबल 50 पैसा अथवा त्योभन्दा माथिको डिनोमिनेसन वाला कोइन्सहरूलाई पनि धितोको रूपमा राख्न मिल्छ। सरकारले इस्यु गरेको डेट बन्डलाई पनि धितोको रूपमा राख्न मिल्छ। प्रमिसरी नोट अथवा बिल्स अफ एक्सचेन्ज पेबल इन नेपाल within a period of maximum 18 months from the date of repayment by bank। यो जुन पोइन्ट छ यो पोइन्टलाई तिमीले अहिले बिल्कुल इग्नोर गर्दियौ है। यो जुन प्रमिसरी नोट बिल्स अफ एक्सचेन्ज पेबल इन नेपाल बिल्कुल मिलाएर लेखेको छैन। यसमा एकदम डिटेलमा चर्चा गर्नुपर्छ, फेरि त्यत्रो समय पनि हामीसँग छैन के। त्यो कारणले गर्दा जस्ट इग्नोर इट है। यसलाई एक्जाममा याद गर्यो भने चाहिँ तिमीले लेख्नु, नत्र भने त्यस्तो खासै लेख्न पर्दैन है त। ओके याद गरे राम्रो, बट यसो यो के हो सर भनेर यसको डिटेलमा नजाउँ है, बिकज आई डोन्ट वान्ट टु वेस्ट योर टाइम एज वेल। अब चेन्ज इन वेट को कुरा गर्दाखेरि मैले तिमीलाई भनिहाले रिप्लेस्ड बाई 40 एटलिस्ट 40% भनेपछि चाहिँ रिमेनिङ चाहिँ 60% चाहिँ हाम्रो सरकारले दिने डेट बन्ड्स अथवा सरकारको प्रमिस जसको म्याच्युरिटी पिरियड चाहिँ 18 मन्थ्सको हुन्छ म्याक्सिमम त्यो पनि त्यस्तो खालको बोन्ड्सहरू पनि यहाँ सेक्युरिटीको रूपमा राख्न मिल्यो। ख्याल गर्ने 18 मन्थ्स चाहिँ म्याच्युरिटी पिरियड छ है। ओके अब भ्यालुएसनको कुरा गर्दाखेरि विभिन्न भ्यालुएसन टेक्निकहरू हामीलाई दिएको छ। अब यो भ्यालुएसन टेक्निक पनि जस्ट टु नो यसमा हामी चाहिँ कसरी गर्ने भन्ने पार्टमा जानुभन्दा के हुँदो रहेछ भन्ने पार्टमा चाहिँ जानु पर्छ है। सो जस्तो अब माथिको गोल्ड सिल्भर फरेन करेन्सी डेट सेक्युरिटिज कोइन्स यिनीहरूको कुरा गरे नि, अब उनीहरूको त भ्यालु कति हुने त, हाउ टु भ्याल्यु देम, कुन रेट अप्लाई गरेर यिनीहरूलाई भ्याल्यु गर्ने, अनि त्यति भ्याल्यु बराबरको करेन्सी छाप्न मिल्छ होइन त। भनेपछि यिनीहरूको भ्याल्यु चाहिँ कति हुने, फरेन करेन्सी तल माथि हुँदा फरक पर्छ, फरक परिहाल्छ नि। फरेन करेन्सी तल माथि भयो भने तिनीहरूको भ्यालु कम हुन्छ अनि थप्नुपर्छ फेरि है, यु निड टु एड अदरवाइज इट विल नट बी मेन्टेन। ओके फरेन करेन्सी कम भयो सेक्युरिटी कम भयो भने वी निड टु एड सेक्युरिटी इन order to maintain the value of the currency। ओके तिमीले के सोचेको भन्दाखेरि
5वटा नै हुनुपर्छ होइन, यी मध्ये कुनै एउटा भए हुन्छ। गोल्डै गोल्ड छ भने पनि भेरी गुड, गोल्ड नै गोल्ड छ भने पनि ओके, सबै हुनुपर्छ भन्ने छैन है। ओके, तलको पनि त्यही, अब चाहिँ सरकारको डेट बोन्ड मात्रै भए पुग्छ भने त्यतिले पनि पुग्छ है त। ओके, सो तिमीसँग गोल्ड नै गोल्ड हुनुपर्छ भन्ने छैन, तिमीसँग छैन गोल्ड भने सिल्भर ल्याउनु सक्यो, छैन भने फरेन करेन्सी ल्याउनु सक्यो, छैन भने फरेन बिल्स अफ एक्सचेन्ज ल्याउनु सक्यो होइन र। सो त्यो तिमीलाई चाहिँ स्कोप बढाइदिएको मात्रै हो, यी मध्ये जुनसुकै भए पनि हुन्छ। ल अब यसलाई अलिकति माथि लैजाऊ त, म भ्यालुएसन अफ प्रपर्टीको कुरा गर्छु। स्लाइडलाई अलिकति माथि लैजाऊ। बस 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 ओके। भ्यालुएसन अफ प्रपर्टी केप्ट इन एज अ सेक्युरिटी, जुन सेक्युरिटीको रूपमा प्रपर्टी राख्न त्यसको भ्यालुएसन कसले गर्ने अथवा कुन दिनको गर्ने के गर्ने भन्ने कुरा मात्र लेखा छ। यो जस्ट टु नो बेसिस हो है, यसमा चाहिँ त्यो क्याल्कुलेसन बेसिसमा मलाई पनि अब धेरै जस्तो कुराहरू त यसमा पनि आइडिया छैन कसरी क्याल्कुलेसन हुन्छ, किन क्याल्कुलेसन टेक्निकल। अघि हजुरले कि त्यहाँ 40% पनि राख्न पाइन्छ फरेन एक्सचेन्ज फरेन सेक्युरिटिजको भन्नुभएको थियो नि, त्यो भनेको त नेपाल राष्ट्र ब्याङ्कले राख्न पाएछ, त्यो गभर्नमेन्टको लिनुपर्छ होला नि त फेरि पर्मिसन। 40% राख्छु भनेर भन्नलाई चाहिँ सरकारको पर्मिसन दिने, सरकारले पर्मिसन दियो भने 40% राख्न पाइयो, होइन भने कानुन अनुसार 50% नै हो है। 50% राख्दाखेरि त द्याट इज भेरी गुड एन्ड ओके, बट when the के अरे राष्ट्र ब्याङ्क वान्ट्स टु किप इट 40%, इट मस्ट टेक पर्मिसन फ्रम, लेखेको छ त यसमा, मैले के भन्नु त है, इट मस्ट टेक पर्मिसन फ्रम नेपाल सरकार है त। ओके, अप्रुभल अफ गभर्नमेन्ट अफ नेपाल, माथि भ्यालुएसनको कुरा गर्दाखेरि हेर विभिन्न सेक्युरिटिजहरू छन्, सेक्युरिटिजहरूको भ्यालुएसनको कुरा गरौँ है। सबभन्दा पहिले द प्राइस अफ गोल्ड एट द रेट फिक्स्ड बाई सरकार अन द रिकमेन्डेसन अफ द बोर्ड। नर्मली के हुन्छ, गोल्ड र सिल्भरको भ्याल्यु डेली बेसिसमा चाहिँ भ्यालुएट हुन्छ है, आजको दिनको रेट कति छ यो के हुन्छ त भन्दा सरकारले फिक्स गर्छ, तर हाम्रो राष्ट्र ब्याङ्कको बोर्डले नै त्यसको लागि रिकमेन्डेसन पठाउँछ कि आजको रेट चाहिँ यति राख्नु अथवा यति मार्केटमा चाहिँ यतिमा बिक्नुपर्छ भनेर इन्टरनेसनल मूल्य मान्यता अनुसार त्यसले डिसाइड गरेर दिन्छ है। अनि त्यस पछाडि चाहिँ अब नेक्स्ट पोइन्टमा चाहिँ के भन्छ त भन्दाखेरि सरकारले तोकेको भयो गोल्डको रेट चाहिँ, सिल्भरको रेट चाहिँ बोर्डले नै तोक्ने भनेर भन्छ है, अथवा किन भन्दा बोर्डले नै तोक्छ सिल्भरको रेट, गोल्डको केसमा चाहिँ सरकारले तोक्ने हुनाले सरकारलाई भनौँ, अनि सिल्भरको रेट चाहिँ बोर्डले नै तोक्ने हुनाले बोर्डले तोकेको रेट भनेर भनौँ। यसबाट के अर्थ बुझिन्छ त भन्दाखेरि हाम्रो जुन बजारमा चाहिँ आज गोल्डको रेट यति छ भनेर बुझ्छौँ, त्यो सरकारले डिसाइड गरे हो, जबकि सरकारले डिसाइड गरे पनि होइन, सरकारले बस यति हो भनेर सरकारको नजरमा छ र सरकारले अनाउन्स गर्दै हुन्छ, अल्टिमेटली डिसाइडेड चाहिँ बोर्डै हुन्छ है, बोर्डले डिसाइड गरेर बोर्ड र ब्याङ्क फरक हो। हजुर हजुर, यो बोर्ड र ब्याङ्क फरक हो। बोर्ड र ब्याङ्क फरक के भन्छ, जस्तै यहाँ सिल्भर चाहिँ बोर्डले अनि फरेन करेन्सी चाहिँ ब्याङ्कले भन्छ, फरक फरक हुनु दुइटै। ए भाइ, द ब्याङ्क भनेपछि द ब्याङ्क भनेको ब्याङ्कको इन्टरनल रेगुलेसनमा गभर्नर पर्छ, बोर्ड पर्छ होइन, अरू कुनै अफिसियलले गर्नुपर्ने काम हो जोसँग त्यसको अथोरिटी छ त्यसले गर्ने। जस्तो ब्याङ्कको फरेन करेन्सीको कुरा गर्दाखेरि फरेन करेन्सीसँग सम्बन्धित डिपार्टमेन्ट छुट्टै छ, त्यो डिपार्टमेन्टले डिसाइड गरेर डिपार्टमेन्टसँग त्यो अधिकार छ भने त्यो ब्याङ्कले नै गरे। when you say the bank, that means anybody who are working inside the bank, बोर्डै हुनुपर्छ भन्ने छैन, गभर्नर नै हुनुपर्छ भन्ने छैन, ब्याङ्कको अथोरिटी जोसँग छ त्यो काम गर्नै त्यो बडीले गरेको अनाउन्समेन्ट नै फाइनल हुन्छ भनेको है। जस्तो ब्याङ्कभित्र के छ त भन्दाखेरि फरेन एक्सचेन्जसँग रिलेटेड शाखा छ, त्यसले निकालेको निर्णय अल्टिमेटली फाइनल हुन्छ भन्न खोज्यो। when you say the bank, it can be governor, it can be board, it can be anybody inside the bank जोसँग त्यसको अथोरिटी छ है। ओके, सो ब्याङ्क र बोर्ड भने बिल्कुलै फरक हुन्छ। त्यसरी बुझ्नु, अल्टिमेटली बोर्डले ब्याङ्कलाई रिप्रेजेन्ट गर्छ, तर बोर्डले मात्रै गर्दैन, गभर्नरले गर्छ, अरू डाइरेक्टरले गर्छन्, अब होइन अफिसर्सहरूले गर्छन्। त्यो कारणले गर्दाखेरि द ब्याङ्क मिन्स ओभरअल ब्याङ्कभित्रबाट आउनु पर्यो, जसले गरे पनि हुन्छ है, जसँग त्यो अधिकार छ। यो चाहिँ फरेन एक्सचेन्जको कुरा भयो। अनि त्यसै पछाडि डेट बोन्ड अफ गभर्नमेन्ट अफ नेपाल अनि फरेन सेक्युरिटिज अनि बिल्स अफ एक्सचेन्जको कुरा गर्दाखेरि त्यो कुन रेटमा गर्ने त भन्दाखेरि इट मार्केटेबल सेक्युरिटी हो नि त, इन त बजारमा बिकिरहने कुरा हो नि। गभर्मेन्टले निकालेको नेसनल सेभिङ बोन्ड जुन छ त्यो सेभिङ बोन्ड त सरकार बजारमा त बिकिरहने कुरा हो, भनेपछि यिनीहरूको आफ्नो बजारको मूल्य हुन्छ होइन। विदेशमा त्यो फरेन सेक्युरिटिज
अनि बिल्स अफ एक्सचेन्जको कुराहरू गर्दाखेरि तिनी पनि मार्केटेबल सेक्युरिटीको बजारमा किन्ने बेच्ने हुन्छ, सरकारसँग पनि छ हैन, ब्याङ्कहरुसँग पनि छ, पब्लिकसँग पनि छ, भनेपछि दे आर मार्केटेबल सेक्युरिटीज एन्ड हेन्स दे हेभ देयर ओन मार्केट भ्याल्युज। भनेपछि कुनै पनि वस्तुको मार्केट भ्याल्यु छ भने त्यसलाई भ्यालुएसन गर्नलाई धेरै टेन्सन लिनु पर्दैन। द मार्केट भ्याल्यु अथवा मार्केट रेट विल बी इनफ। ओके, सिमिलरली कोइन्स एट द रेट अफ फेस भ्याल्यु। अब कोइन्सको कुरा गर्दा 1 रुपैयाँको कोइन चाहिँ अब 1 रुपैयाँ भन्दा धेरैको भ्याल्यु पुग्नु भएन क्यारे है, सो कोइन चाहिँ फेस भ्याल्युमै हुन्छ। ओके, सो यसरी चाहिँ विभिन्न मलाई चाहिँ सजिलै लाग्छ यो गोल्ड चाहिँ सरकारले, सिल्भर बोर्डले, फरेन करेन्सी ब्याङ्कले नै डिसाइड गरेको रेट अनुसार, किनभने फरेन करेन्सीको रेट त हरेक दिन फेरि ब्याङ्कले डिसाइड गरेर पब्लिस गर्छ नि त है। फरेन करेन्सी अनि डेट बन्ड्सको कुरा गर्दाखेरि या कुनै पनि अरू सेक्युरिटिजको कुरा, मार्केटेबल सेक्युरिटिजको कुरा गर्दाखेरि मार्केटेबल सेक्युरिटिजमा बजारमा के हुन्छ नि त भन्दाखेरि बिक्री हुन्छन् अनि उनीहरूको आफ्नो मार्केट रेट हुन्छ अथवा मार्केट भ्यालुएसन हुन्छ है। त्यो मार्केट भ्यालु अनुसार तिनीहरूको भ्यालुएसन गर्ने गरिन्छ र फेस भ्यालु कोइनको लागि भन्ने शब्द युज गरेछ, विच इज भेरी लजिकल। 1 रुपैयाँको कोइन 2 रुपैयाँ भ्यालुको हुँदैन र त्यो 1 रुपैयाँकै हुन्छ। त्यो कारणले गर्दा यसरी चाहिँ विभिन्न सेक्युरिटिजहरूको भ्यालुएसन कसरी गर्ने भन्ने कुरामा यहाँ हामी चाहिँ पढ्न पायौँ। अनि त्यस पछाडि चाहिँ अब अर्को एउटा कुरा जस्तो नोटको कुरा गर्दाखेरि नोटको जुन फेस छ नि हो त्यो फेसमा फिगर के राख्ने त? फिगर भनेको तिमीले पहाड देख्छौ, सगरमाथा हैन, अनि हाम्रो देशको चाहिँ लोगो देख्छौ है, अथवा बाघ देखाउला, हात्ती देखाउला हैन, विभिन्न गाई बस्तुहरू देखाउला। त्यो फिगर चाहिँ के हो नि? नोटमा त्यस्तो के फिगर ल्याउने त? पहिला किङ हुन्थ्यो, किङको स्ट्रिपै थियो हैन, अब त्यो के फिगर चाहिँ ल्याउने त त्यो नोटमा? त्यो नोटको साइज कत्रो हुने है, अनि त्यो नोटमा डिनोमिनेसन 5 को नोट, 10 को नोट, 20 को हैन, 50 को, 100 को, 500, 1000 को, यो त्यसको डिनोमिनेसन कति हुने भन्ने कुरा चाहिँ अब यो कसले एप्रुभ गर्नुपर्छ त भन्दाखेरि सरकारले नै एप्रुभ गर्नुपर्छ है। के कुरा चाहिँ भन्दाखेरि त्यसमा कस्ता चित्रहरू आउँछन्। अब चित्रमा त बाबा विवाद हुन्छ, यो राख्ने त्यो नराख्ने हैन। अब हुन त अब एकचोटि डिसाइड भइसकेपछि टेन्सन लिनु परेन। जब राजालाई हटाएर अब चाहिँ नयाँ सिस्टम आयो, अब राजा त आउनु भएन अनुहारमा, के अरे फोटोको के अरे नोटको अनुहारमा, अब नयाँ केही राख्नु पर्यो। त्यति बेला चाहिँ थुप्रै विवादहरू आएका थिए है। अब नेपालको लोगो कस्तो भन्ने कुरामा चाहिँ टेन्सन थियो हैन। लाली गुराँस राख्नु हुन्छ हुँदैन, कतिले त गाई राख्ने कि नराख्ने भन्ने कुरामा डिस्कस गरे, कतिले लाली गुराँस राख्ने नराख्ने भन्ने कुरामा डिस्कस गरे। डाँफेलाई हटाइदिउँ, हाम्रो नेसनल अब हुँदा के पनि भन्छ भन्दा हाम्रो नेसनल एनिमल्स, नेसनल बर्ड, नेसनल कलर सबै कुरा चेन्ज गरिदिउँ। अब देशै चेन्ज भइसकेपछि किन पुरानो राख्नु भन्न थाले है। यस्ता थुप्रै कुराहरू भयो, तिमीले अब थाहा पाएको पाएन, तिमीहरू सानै थियो होला, तर पनि सोशल स्टडिजमा यताउता पढ्ने मौका पाए भए त ठिकै हो। त्यस्तो कुराहरू भयो है। 2062-63 भन्दा पहिले तिमीले 2062-63 have you ever त्यो पुरानो श्रीमान गम्भीर भन्ने एउटा नेसनल एन्थम हुन्थ्यो, त्यो नेसनल एन्थम गाउने मौका पाए कि पाएन तिमीले? पाएन। पहिलाको नेसनल एन्थम झन् कडा थियो है, त्यो गाउँदाखेरि पनि पुरा हुन्थ्यो के, एनर्जी आउँथ्यो है। अनि त्यस पछाडि सुनमा सय थुङ्गा भन्ने एकदम लोक भाकाको आयो। हाम्रो यस्तो पनि नेसनल एन्थम हुन्छ जस्तो लाग्थ्यो। सय थुङ्गा फुल्का हामी भन्ने त नेसनल एन्थम जस्तै लाग्दैन थियो, एउटा गाना जस्तो कस्तो लाग्थ्यो है। पुरानो चाहिँ तिमीले यसो युट्युब गरेर हेर्नु, पुरा एनर्जेटिक हैन, साँच्चै त्यो राष्ट्र गान जस्तै मजा आउने खालको थियो है। अब हुन त त्यतातिर गएँ म, अब त्यसलाई पनि चेन्ज गरेँ भन्न सोचेको मैले चाहिँ। त्यसलाई पनि चेन्ज गरेँ, नोट कस्तो हुनुपर्छ त्यस्ता कुराहरू चेन्ज भयो हैन। सो यसको डिसिजन चाहिँ अथवा अप्रुभल चाहिँ कसले दिने त भन्दाखेरि सरकारले दिने भन्ने कुरा चाहिँ यहाँ लेखा छ। त्यसै गरी अब सबै नोटको जम्मै यस्ता कुराहरूको डिसिजन सरकारले दिने हो त होइन। जस्तो केही कुराहरू फेरि अरू फिगर्स, इन्टरनल सेक्युरिटी अरेन्जमेन्ट हुन त माथि फिगर्स अपियरिङ इन द नोट भन्छ। फेरि त्यो बाहेक अब के मेजर डिसिजन के राख्ने, सगरमाथा राख्ने कि गाईबस्तु के राख्ने, मेजर डिसिजन लिइसके पछाडि त्यसमा चित्र अरू पनि त छन् नि, रेखाहरू छन् होइन, यताउता छन्, कोठाहरू बनाएको छ के छ, त्यसको बारेमा, त्यसको इन्टरनल सेक्युरिटीको बारेमा 4 मिनट चाहिँ भ्याइन्छ। त्यसको इन्टरनल सेक्युरिटीको बारेमा होइन,
इन्टरनल सेक्युरिटीमा जस्तो तिमीले एउटा रिबन भेट्छौ, त्यसमा अरू 4-5वटा लेयर लगाएर तिमीले चाहिँ एउटा इन्डियामा कसरी पैसा छापिन्छ भन्ने एउटा युट्युबमा भिडियो छ, मैले धेरै पहिला हेरेको थिएँ। त्यो भिडियो हेर्नु होइन, एउटा लेयर हुँदैन, नोटमा चाहिँ 7-8वटा लेयर 4-5वटा लेयर लगाएर चाहिँ एउटा नोट तयार हुन्छ, बिचमा सेक्युरिटी सिस्टम हुन्छ, ठ्याक्क अरूले कपी गरेर नमिल्ने खालका रिबन्सहरू युज हुन्छन्। यसो गरेर हेर्ने भने भित्र एउटा चाहिँ स्याडो इमेज पनि छ है, त्यस्तो खालको वाटर इमेज, वाटर कलर इमेज पनि छ। त्यस्तो खालको कुराहरू सेक्युरिटीमा के कुराहरू राख्ने त होइन, नक्कली सक्कली छुट्याउन के हेर्ने त, त्यस्ता कुराहरूको डिसिजन फेरि अब टेक्निकल डिसिजन भयो। त्यो टेक्निकल पोलिटिकल डिसिजन जस्ता कुराहरू माथि डिसाइड भयो, टेक्निकल डिसिजन चाहिँ बोर्डले नै डिसाइड गर्छ, राष्ट्र ब्याङ्कले नै डिसाइड गर्छ भन्ने भन्छ। अनि मेटेरियल्स फर प्रिन्टिङ ब्याङ्क नोट्स एन्ड अदर मेटेरियल्स सेल बी डिसाइड बाइ द बोर्ड। अब यो कस्तो खालको कागज युज गर्ने, कस्तो खालको चाहिँ के भन्छ सजिलो छ, कागजको कुरा गरौँ या कोइन्स छाप्नको लागि चाहिँ युज हुने मेटल्सको कुरा गरौँ, यसको डिसिजन पनि बोर्डको हातमा छ भन्छ। यसरी दुईटा डिभाइड गरौँ, सरकारले के डिसाइड गर्दो रहेछ, बोर्डले के डिसाइड गर्दो रहेछ, त्यसको बारेमा चाहिँ तिमीहरूले पढ्नु पर्यो है। ओके, अनि सरकारको हातमा फेरि तिमीहरूले सुनेको छौ होला डिमोनिटाइजेसन भन्ने एकदम पपुलर शब्द छ, हामी हर्ड दिस, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। डिमोनिटाइजेसन भन्ने के हो होइन, अनि त्यस किन गरियो त्यस्तो है, त्यसको बारेमा त आज धेरै छैन समय, म भोलिकै क्लासमा चर्चा गरौँला। है त ओके, ल आज के गरौँ त भन्दाखेरि अब त्यस पछाडिको एउटा सेक्सन 52(5) मा लेखेको कुरा छ, सिजिङ अ ब्याङ्क नोट टु बी लिगल टेन्डर भन्छ। सर मैले भन्दै सिम्पल छ, सरकारले कुनै नोटलाई अब यो चल्दैन भनेर भन्यो भने चल्दैन है, त्यसको लागि चाहिँ पब्लिक नोटिस इस्यु गर्नुपर्छ। नोटिस इस्यु गरेर अबदेखि हाम्रो 500 को नोट चल्दैन भने चाहिँ अब त्यो 500 को नोट चल्दैन। कतिपय केसमा हामी पुराना राजाहरूको नोटलाई चाहिँ एउटा युग आइसकेको पछाडि अथवा एउटा एउटा जेनेरेसन चेन्ज भइसकेपछि अब यो पुरानो नोट चल्दैन। जस्तो अहिलेको केसमा चाहिँ त्रिभुवनको नोट चल्दैन नि त, अबदेखि त्रिभुवनको नोट चल्दैन भनेर केही समय पहिला चाहिँ सरकारले भनिसकेका थियो, भइसकेपछि अब त्रिभुवनको नोट चल्दैन होला। अब केही वर्ष पछाडि चाहिँ राजाको नोट नचल्ने भन्ला, राजाको नोट नचल्ने भनिसके पछाडि त्यो राजाको नोट कसैसँग छ पुरानो फाटेको अथवा नयाँ अथवा ठिकठाक नोट भए पनि अब त्यो चाहिँ चल्दैन। ओके, सो गभर्नमेन्ट हेज द्याट राइट टु सीज करेन्सी अथवा सर्टेन डिनोमिनेसन टु बी लिगल टेन्डर। डिनोमिनेसन भनेको 5 रुपियाँ 10 रुपियाँ यसरी लेखेको जुन अमाउन्ट छ नि त्यसलाई डिनोमिनेसन भन्छन्। 5 रुपियाँको नोट नचल्ने भने चाहिँ सक्यो। अब जस्तो 1 र 2 को नोटै आउन छोड्यो नि अब है, अब 1 र 2 को नोट आउन छोड्यो, 1 र 2 को नोट बन्द भएको चाहिँ होइन, छ कसैसँग पनि चल्छ है त। तर कुनै दिन गएर फेरि सरकारले अब 1 र 2 को नोट नचल्ने कसैसँग छ भने पनि भनेर सक्यो है त। ल आजलाई यति गरौँ। थ्याङ्क यू गाइज।